दर्शकबिन जय मसी अनि हार्दिक स्वागत छ कार्यक्रम साँगुरो बाटोको नौलो श्रृंखलामा आज हामी यो कार्यक्रम वेस्ट बंगालको रम्फूमा रेकर्ड गराउँदै छौं आज हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ करिब दुई दशकदेखि उहाँ पास्टरी सेवामा हुनुहुन्छ रम्फूमा यहाँ तीनवटा चर्चहरू सञ्चालन गरिराख्नु भएको छ उहाँको नाम हो पास्टर नवीन शर्मा उहाँले वास्तवमा कृष्णहरूको जरा खोतालेर उनीहरूलाई अप्ठ्यारोमा पार्ने उनीहरूको समूहलाई बिथोल्ने उनीहरूको बिगार गर्ने त्यो विचारले उहाँ मिसगाइडेड हुनुहुन्थ्यो अन्तत त्यही नकारात्मक सोच विचारबाट प्रेरित भएका तिनै व्यक्ति अन्तत उहाँले कसरी प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनको मुक्तिदाताको रूपमा ग्रहण गरेर अहिले विगत 18 वर्षभन्दा लामो समयदेखि पास्टरी सेवामा हुनुहुन्छ बाँकी उहाँको गोभाइ उहाँकै मुखारवृन्दबाट सुन्नेछौँ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ तपाईँ सबैलाई जय मसी मेरो नाम पास.नबिन शेर्पा म यता रम्फू पश्चिम बङ्गाल निवासी हुँ र आज म तपाईँहरूको बिचमा मेरो जीवन कहानी अथवा जीवन कथा भन्न गइराखेको छु धेरै वर्ष अगाडि 1998 सालमा अनि मेरो बाबा 9 वर्षदेखि सिकिस्त बिरामी हुनुहुन्थ्यो अनि एक दिन उहाँ बिमारी अवस्थामा ढल्किरहनु भएको बेलामा अनि एकजना पास्टर बुवा आउनुभयो अनि उहाँले दर्शनमा देखेको कुराहरू भन्नुभयो उहाँले दर्शनमा चाहिँ एकजना बिमारी मानिस वृद्ध मानिस एकदमै चौरी परेको बसिराखेको देख्नुभयो उहाँले धेरै समय खोज्नुभयो ती मान्छेलाई अनि ती मान्छे चाहिँ अनि मेरो बाबा हुनुहुँदो रहेछ अनि उहाँ आएर हामीहरूलाई यो कुराहरू बताउनु भयो अनि प्रभु येशूको बारेमा बताउनु भयो अनि म चाहिँ त्यतिखेर त्यो उहाँले भन्नुभन्दा अगाडि म पल्लो गाउँबाट त्यो हाम्रो गाउँदेखि अझै 8 किलोमिटर परबाट भर्खरै आएको थिएँ अनि मातेर आएको थिएँ अनि मातेर आएकोले गर्दाखेरि मैले यो क्रिस्चियन मान्छेले यसरी मेरो बाबालाई फकाउँदै रहेछ भनेर मैले सोचेँ अनि मैले सोचेँ अब यो मान्छेलाई चाहिँ टाढैबाट हिर्काइराखेर भाग्छु म यसले मेरो बाबालाई फकाउँदो रहेछ भनेर सोचेँ मैले तर त्यो गर्दै गर्दाखेरि बाबाले मलाई भन्नुभयो नानी उनको लागि चिया बनाइदिनु भन्नुभयो अनि चिया बनाउने काम गर्दै गर्दाखेरि त्यो समय अहिले जस्तो ग्यास चुल्हा थिएन त्यतिखेर दाउरामा हामी चिया पकाउने गर्थ्यौँ र दाउरा निकाल्दै गर्दाखेरि चाहिँ मैले अझै मनमा सोचेँ यो चिरुवाले नै यो दाउराले नै अब उसलाई दिइराखेर चाहिँ अब लाग्नु पर्न सकिँदैन अनि उहाँलाई त्यही दाउराले हिर्काएर चाहिँ भाग्नु पऱ्यो भन्ने सोच राखेँ मैले अनि त्यो नभन्दै मेरो बाबाले धेरै समय अगाडि सिकाउनु भएको कुरा मलाई याद आयो अचानक त्यो चाहिँ के थियो भनेदेखि तिम्रो घरको साङ्घर काटेर भित्र पसेको व्यक्ति यदि शत्रु नै भए पनि ऊ चाहिँ मित्र जस्तो उसलाई व्यवहार गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई त्यतिखेर अचानकै याद आयो अनि याद आउँदाखेरि मैले ओहो यहाँ दाइले त मेरो केही बिगारेको छैन उहाँले त मेरो बाबालाई केही त्यस्तो गर्नुभएको छैन उहाँले एउटा बिमारीलाई भेट्नु आउनुभएको छ होइन म चिया बनाएर दिन्छु भनेर त्यस्तै अवस्थामा भए पनि मैले उहाँलाई चिया बनाएर दिएँ फिका चिया बनाएर दिएपछि अनि बाबाले भन्नुभयो हामी विश्वास गरौँ अनि म विश्वास गर्छु भन्नुभयो अनि मैले सबैको अगाडि चाहिँ भने अँ हुन्छ बाबा हामी विश्वास गर्नुपर्छ चाहिँ भने अनि मैले तर विश्वास गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ मान्छे दुई प्रकारको हुन्छ भित्री र बाहिरी अनि बाहिरी तरिकाले चाहिँ मैले सबैलाई ठिकै पारेँ बाबालाई पनि ठिकै पारेँ अनि आउनुभएको उहाँलाई पनि ठिकै पारेर मैले भने हुन्छ भनेर तर मैले भित्र मनमा चाहिँ सोचेँ होइन म क्रिस्चियन चाहिँ हुन्छु तर म क्रिस्चियनको चाहिँ जरा खोतल्छु कसरी हुन्छ क्रिस्चियनलाई बिथोल्ने काम गर्छु हाम्रो गाउँघर हाम्रो समाजलाई बिगार्ने विभिन्न कुराहरू ल्याएर भन्ने उक्साउने यस्तो मानिसहरूलाई चाहिँ म बिगार गर्छु खास कुरा के रहेछ भनेर चाहिँ एकदमै बुझ्नु पऱ्यो भन्ने भित्र मेरो विचार राखेर मैले त्यतिखेर हुन्छ भने अनि 28 अगस्त 1998 सालमा मैले प्रभु येशू ख्रीष्टलाई म अनि मेरो बाबाले हामीले येशू ख्रीष्टलाई ग्रहण गऱ्यौँ अनि समय बित्दै गयो अनि त्यस्तो हुँदै गर्दाखेरि अनि बाबाले मलाई भन्नुहुन्थ्यो तैँले तेरो जीवनमा येशूलाई अप्नाएको छस् अनि अब उपरान्त परिवारका दिदीले दाजुले सायद साथ नदेला गाउँ समाजले साथ नदेला हुनसक्छ कोही बेला मण्डलीकै मान्छेहरूले पनि साथ नदेला पास्टर गुरुबाले पनि साथ नदेला तरै पनि तैँले तेरो जीवनमा तैँले पाएको येशूलाई कहिले नछोड्नु भन्नुहुन्थ्यो अनि उहाँले दिनुभएको यो शिक्षा एकदमै मलाई
छोयो अनि यो कुराहरुलाई मैले विचार गरे साच्चै नै समयपछि त्यस्तै आए एक दिन म ज्वरोले सिकिस्त थिए अनि मेरो बुवा पनि नभन्दै डेढ वर्ष पछाडी उहाँ प्रोमा सुत्नु भयो अनि सिकिस्त बिमारी थिए ज्वरो आएको थियो मलाई त्यतिखेर अनि धेरै जना आए मलाई भेट्न सबैले यो दबाई खानुपर्छ बनबिटा खानुपर्छ हर्लिक्स खानुपर्छ भन्यो धेरै भने तर कसैले पनि दबाई खाने औषधि खाने पैसा भने दिएन किन मलाई गाह्रो भएर आयो त्यतिखेर चाहिँ मेरोमा पैसा रुपियाँ केही पनि थिएन अनि लाचार भएको अवस्थामा अनि मैले मनमा नै सोच्थेँ यो किन्नुपर्छ र खानुपर्छ भन्ने त थाहा छ तर कसरी किन्ने भन्ने कुरा चाहिँ मेरोमा पैसा थिएन अनि एकजना दिदी आउनुभयो अनि उहाँ दिदीले चाहिँ मलाई त्यो समय दबाई खानु भनेर एउटा ज्वरोको दबाई नवलजिन त्यसलाई 2 रुपियाँ पर्थ्यो त्यो दिन चाहिँ त्यो 2 रुपियाँ दिनुभयो अनि त्यो 2 रुपियाँले दबाई किनेर खाएँ अनि स्वास्थ्य पनि भयो अनि यस्तो परिस्थितिहरू धेरै आयो मण्डली परिवारले धेरैचोटि परिवारका सदस्यले मलाई त्यो बेसी नै एकदम धर्मी भइस भनेर मलाई घरबाट निकालिदिने निर्णय गरेँ मेरो जेठा दाईले अनि मलाई मेरो बाइबलहरू जलाइदिने धम्काए मलाई धेरै कुराहरू गरेँ अनि मलाई घरबाट निकाली पनि दियो मेरो दुईजना दिदीहरू आएर चाहिँ फेरि पनि होइन यस्तो हुनुहुँदैन भनेर दाजुभाइ मिलेर बस्नुपर्छ भनेर उहाँले हाम्रो फेरि घर एउटा मूल घर दुईवटा कोठामा विभाजन गरेर एउटा कोठामा मलाई एउटा कोठामा चाहिँ दाजुलाई मिलाएर राखिदिनु भयो र यसरी अनि समाज मण्डली परिवार अनि परिवारका धेरैवटा व्यक्तिहरूले धेरैचोटि भनेको समयहरूमा साथ दिएनन् नै तरै पनि मेरो बाबाले भनेको कुरा मलाई याद आउँथ्यो कि मैले चाहिँ यसोलाई छोड्नु हुँदैन अनि मैले साँच्चै नै यसोलाई पछ्याइरहेँ अनि धेरै सङ्घर्ष भयो जीवनमा अनि मेरो बुवा त 98 सालमा बित्नु भएको कुरा मैले तपाईँलाई बताएँ तर त्योभन्दा अगाडि 1994 सालमा मेरो आमा पनि बितिसक्नु भएको थियो अनि टुरा भएको अवस्थामा समाजले हेप्छ भन्ने कुराहरू तपाईँहरूलाई पनि थाहा छ अनि त्यो समय धेरै हेपाइ भयो अनि धेरै टुराको बेहोरा हुँदैन यस्तो हुन्छ उस्तो हुन्छ भनेर धेरै मान्छेले हेलाउँछ गर्न थालेँ अनि एक दिन म एकजना मान्छेलाई मासु काट्ने बमफोक माग्नु गएको थिएँ बमफोक माग्नु जाँदाखेरि चाहिँ के भन्नुभयो भनेदेखि यति नमिठो शब्द लाउनु भयो उहाँले मासु चाहिँ खानु सक्ने होइन मासु चाहिँ अब घिच्नु सक्ने भन्ने शब्द लाउनु भयो अनि बमफोक चाहिँ किन्नु नसक्ने भन्नुभयो भने एकदमै रुँदै घरमा आएँ अनि मैले सिरानी उमुनि राखेको पैसा 120 रुपियाँ थियो अनि रम्फू सिक्किमपट्टि गएर एकदम त्यो झोकमा गएर मैले त्यो बमफोक 120 रुपियाँमा त्यहाँ दोकानबाट किनेर ल्याएँ पसलेबाट अनि त्यो पसलले पनि छक्कै पर्नु थियो भाइ 120 रुपियाँ चाहिँ के कसमै खाएर ल्याएको हो भन्दै थियो अनि हो मेरोमा भएको यति नै हो दिनुहुन्छ भने दिनुहोस् नत्र भने म गएँ भनेर मैले धेरै पछि अनि त्यो लिएर आएँ मैले मासु त्यो झोकमा काट्दै गर्दा मेरो अम्लीमा पनि चोट लाग्थ्यो त्यतिखेर काट्यो पनि अनि यस्तो तित्तो अनुभवहरू मेरो जीवनमा धेरै तित्तो टर्रो अनुभवहरू मैले भोग्नु पऱ्यो अनि एकजना दाईले बेलुकी 11 बजीतिर त्यो टुराको बेहोरा हुँदैन तिमीहरूको यस्तो उस्तो भने धेरै वचनहरू लाउनु भयो अनि यसरी धेरै सङ्घर्ष गर्दै लाँदाखेरि अनि मैले पास्टर बुवाले मण्डली चर्चमा होइन शिक्षा दिँदै गर्दाखेरि त्यतिखेर मलाई थाहा हुन्थ्यो परमेश्वरले चाहिँ हरेक टुराहरूलाई साथ दिनुहुन्छ सम्हाल्नुहुन्छ भन्ने कुराहरू त्यही वचनमा म अडिर भएर बसिरहेँ अनि मलाई प्रभुले फेरि समयमा निको पार्दै ल्याउनु भयो अनि मण्डलीमा युथ लिडरको काममा मलाई अग्रसर गराउनु भयो सँगसँगै सन्डे स्कुल मिनिस्ट्रीमा म आबद्ध भएँ काम गर्दै गएँ प्रभुको सेवकायमा लगभग त्यतिखेर 300 जना नानीलाई 5 गाउँमा डोर्याउने काम पनि गरेँ अनि सँगसँगै युथहरू पनि धेरै थियो 27-28 युथहरूलाई डोर्याउने काम मौका परमेश्वरले मलाई दिनुभयो अनि त्यसो गर्दै गर्दै लाँदाखेरि परमेश्वरले मलाई यति धेरै अनुग्रह गर्नुभयो अनि मैले बाइबल ट्रेनिङहरू गर्न पाएँ बाइबल कलेजहरू पढ्ने मौका पाएँ धेरै परमेश्वरको वचनहरू बुझ्दै जाने मौका पाएँ अनि मैले जरा खोतल्छु भनेर विचार गरेको थिएँ अनि तर जरा खोतल्दै चाहिँ गएँ म तर जरा खोतल्दै जाँदा चाहिँ ख्रिस्टको रहस्यमय प्रेम अगापे प्रेमलाई मैले महसुस गरेँ अनि परमेश्वरको महानतालाई मैले थाहा गरेँ अनि मेरो जीवनको वास्तविकता के रहेछ र मैले के गर्नुपर्छ भन्ने कुरा पनि मैले बुझेँ अनि त्यसो हुँदै गर्दाखेरि अनि हामीले प्रभुको अनुग्रहमा अनि मैले यसरी फेरि पनि विवाह जीवन मेरो भयो त्यसपछि नानीहरू भयो त्यसपछि परमेश्वरले मलाई पास्टर सेवकायमा बोलाउनु भयो 2003 अहिले लगभग सायद 17-18 वर्ष पुग्यो होला परमेश्वरको अनुग्रहले अनि आज 3 गाउँमा
church establish bhayeko cha ani tinoda gaon ko tinoda church haru lai netrutva garne mauka paeko chu ani dherai bibhinna thau haru ma bibhinna jagah haru ma ani anya hamro najiki ko ani desh haru ma pani jane mauka parmeshwar le malai dinu bhayo ani maile socheko thie christian ko jara khotal chu bithol chu bigar chu bhanera tara aaja ma aafailai parmeshwar le waha ko mahima ma उहाँको आराधनामा अनि उहाँको मण्डलीलाई अनि उहाँमा मानिसहरूलाई प्रभुको राज्यमा ल्याउनका लागि प्रयोग गरिराख्नु भएको छ अनि यो तित्तो र अमिलो हुँदै गर्दाखेरि म तपाईँलाई यो कुरा भन्न चाहन्छु हार नमान्नुहोस् परमेश्वरको वचनले भन्छ हितोपदेश 29 को 25 पदले मानिसको डर चाहिँ पास हो अनि त्यसले चाहिँ हामीलाई उभो लाग्न दिँदैन तर मानिसको डर होइन परमेश्वरमाथि भरोसा राखौँ अनि मैले परमेश्वरमाथि भरोसा राखेँ अनि आज परमेश्वरले मलाई असल परिवार दिनुभएको छ मलाई धेरै माया गर्ने अग्रजहरू मण्डली गुरुबाहरू दिनुभएको छ सँगसँगै मण्डली प्रियहरू पनि दिनुभएको छ अनि आज यसरी मेरो जीवनमा तित्तो अनुभव भएको कुराहरू आज कलवरीको फेदीमा अथवा कलवरी क्रुसमा जुन दिनुभएको ख्रिस यीशुको कारण यो तित्तो र अमिलो टर्रो कुराहरूलाई चाहिँ मिठो र सुन्दर र सुवासनाले भरिदिनु भएको छ अनि मेरो जीवनलाई म तपाईँहरूको अगाडि यसरी स्पष्ट किन राख्न चाहेको भनेदेखि म चाहन्छु कि हरेक विश्वासी हरेक प्रभुलाई नपाएका हरेक जनले परमेश्वरलाई चिनुन् र परमेश्वरलाई महिमा दिउन् मेरो जीवनबाट सधैँ नै परमेश्वरको महिमा भइरहेको होस् र यो भिडियो सुन्दै गर्नुहुँदाखेरि मेरो आवाजलाई सुन्दै गर्नुहुँदाखेरि म एउटै शब्द भन्न चाहन्छु तपाईँ नि म परमेश्वरको महिमाको लागि सृजेका छौँ उहाँलाई महिमा दिउँ र उहाँमा फर्क्यौँ हामी यताउता गर्दै हामीको जीवनलाई अर्थविहीन नबनाउँ एउटा अर्थपूर्ण बनाउनलाई ख्रिस्टलाई विश्वास गर्न सक्छौँ र हजारौँ समस्याको एउटै समाधान भनेर म अन्त गर्न चाहन्छु उहाँ चाहिँ ख्रिस्ट यीशु हुनुहुन्छ तपाईँ ख्रिस्टियनहरूको नराम्रो कुराहरू खोतलेर तपाईँले ख्रिस्टियनहरूलाई बर्बाद गर्न चाहनुहुन्थ्यो अथवा उनीहरूमाथि आक्रमण गर्ने उनीहरूलाई अप्ठ्यारोमा पार्ने त्यो विचारले तपाईँ गाइड भइराख्नु भएको थियो तर अन्तत तपाईँ अहिले ख्रिस्टियनहरूकै संरक्षण र ख्रिस यीशु ख्रिस्टकै बारेमा प्रचार गर्ने र मानिस चेलाहरू बनाउने गैर ख्रिस्टियनहरूलाई यीशु ख्रिस्टको राज्यमा डराउने काम गरिराख्नु भएको छ विगतलाई अथवा फर्केर हेर्दा कस्तो अनुभूति हुन्छ अहिले विशेष गरी त्यो समयहरूमा मलाई मैले अहिले तपाईँलाई भन्नु पर्दाखेरि एउटा मिसगाइड भएको जस्तो लाग्यो मलाई किनकि त्यो समयहरूमा मलाई धेरै कुरा ज्ञान थिएन अनि मान्छेको होर्रेमा मान्छेले भनेको कुराले गर्दा मान्छेको प्रभावले गर्दाखेरि अनि त्यो कुराहरूमा म अग्रसर भएको थिएँ तर अहिले बुझ्दा लाँदाखेरि मैले ठुलो भुल गरेछु गल्ती गरेछु भन्ने कुरा पछुतो लाग्छ किनकि त्यो समय चाहिँ मैले बिगार्न खोजेको थिएँ तर परमेश्वरको प्रेम क्रिस्चियनहरूको जीवनमा भएको कुराहरू बुझ्दै लाँदा अनि साँच्चै नै यो कुरा चाहिँ हामीले गर्नु हुँदैन रहेछ र परमेश्वरलाई महिमा दिनुपर्ने रहेछ हामीले मुक्ति चाहिँ यसोमा मात्रै रहेछ भन्ने कुराहरू पत्तो लाग्यो अनि तब चाहिँ मैले यो कुराहरूबाट अगाडि सरेर अनि म चाहिँ मिसगाइड भइराखेको रहेछु अब चाहिँ म परमेश्वरको राज्यको लागि समर्पित हुन्छु भनेर म अगाडि बढ्न सकेँ हुन्छ धन्यवाद हुन्छ दर्शकबेन साँगुरो बाटोको यो नौलो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीले यो कार्यक्रम वेस्ट बङ्गालको नबिन शेर्पाज्यूको निवासमा हामीले यो कार्यक्रम रेकर्ड गराएका थियौँ क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोण फरक थियो र क्रिस्चियनहरूलाई देख्ने बित्तिकै भेट्ने बित्तिकै उनीहरूको बिगार गर्ने उनीहरूको जरा खोतलेर उनीहरूको समूहलाई उनीहरूको चर्चलाई बिथोल्ने उनीहरूलाई नराम्रो गर्ने उनीहरूको बिगार गर्ने त्यो दृष्टिकोणबाट त्यो विचारबाट उहाँ अभिप्रेरित हुनुहुन्थ्यो मिसगाइडेड हुनुहुन्थ्यो तर उहाँले यस ख्रिस्टलाई पाउनुभयो त्यस पछाडि उहाँका सबै योजनाहरू विफल भए र परमेश्वरले उहाँलाई आफ्नो महिमाको निम्ति विगत 18 वर्षदेखि यहाँको वेस्ट बङ्गालको श्रम्फूमा उहाँले आफ्नो महिमाको निम्ति उहाँलाई प्रयोग गर्दै हुनुहुन्छ आजको यो उहाँको गवाही सुनेर तपाईँ पनि आशिषित हुनुभयो भन्ने हामीले विश्वास लिएका छौँ यति भन्दै वेस्ट बङ्गालको रम्फूबाट कुमार सिंह विष्ट बिदा हुन्छु जय मसीह